आज म विक्रम सम्वत 2079 सालको वार्षिक राशिफल बोकेर आएको छु। विक्रम सम्वत 2079 सालमा कुन राशिलाई शुभ फल मिल्नेवाला छ र कुन राशिलाई ग्रहको खराब परिणाम भोग्नुपर्ने छ त? कुन राशिले कुन क्षेत्रबाट कुन समयमा शुभ फल र अशुभ फलको भागीदार बन्नुपर्ने देखिन्छ त? आज म ज्योतिष शास्त्रका आधारमा 2079 सालको वार्षिक राशिफल चर्चा गर्न वर्णनार्थ उपस्थित भएको छु। वार्षिक राशिफल सुरु गर्नु अगाडि वार्षिक भविष्यफलको सुरुवात गरौँ। 2079 सालको राजा शनि र मन्त्री बृहस्पति परेकाले मध्यम खुसियालीको समय देखिन्छ। समग्रमा राष्ट्रिय राजनीतिले पनि काँचुली फेर्ने सम्भावना प्रबल देखिन्छ, तर दलीय मतान्तरले देशको हितार्थ भन्दा पनि निहित स्वार्थकै खेती मौलाउनेछ यस वर्ष पनि। विकास निर्माणमा पनि झिनो प्रगति मात्रै रहनेछ यस वर्ष। स्वास्थ्यमा भने अघिल्लो वर्षभन्दा यो वर्षको स्थिति अलिकति प्रचुर सकारात्मक देखिन्छ र कृषि कार्यमा राम्रो आम्दानी देखिए पनि महँगी वृद्धिको मार त्यत्तिकै चर्को देखिनेछ यो वर्ष। जलवायु परिवर्तनको कुप्रभावले विद्यमान तापक्रममा पनि प्रतिकूलता नै छाउनेछ। यो 2079 साल विक्रम सम्वत 2079 सालको वार्षिक भविष्यफलको चर्चा गर्दाखेरि भूक्षय, भूस्खलन, भूकम्प आदि दैविक विपत्तिहरू हैन स्थल तथा हवाई दुर्घटना पनि नहोला भन्न सकिन्न यो वर्ष। समग्रमा मध्यम रूपले यो वर्ष बित्नेछ। अब आउनुस् वार्षिक राशिफलको चर्चा गरौँ। पहिलो राशि मेष राशि। मेष राशिलाई 2079 सालमा ग्रह गोचरीय दृष्टिले सुखद फल प्राप्त हुने देखिन्छ भने अन्य ग्रहको अनुकूलता हेर्दा शुभ र अशुभ गरी मिश्रित फल प्राप्त हुने योग बन्छ। 2079 साल मेष राशिका लागि मेष राशिको स्वामी मङ्गल, त्यसैगरी शुभ रत्न मुगा र शुभ रङ रातो। तपाईलाई भाग्य शक्ति मजबुत रहनाले मनमा सोचेको काम बन्ला यस वर्ष। परिवारबाट राम्रो सुख प्राप्ति देखिन्छ। इष्टमित्रको सामिप्यता पनि तपाईलाई निरन्तर देखिन्छ। पेशा व्यवसायका हिसाबले यस वर्ष कृषिजन्य कार्य, पशुपक्षी पालनमा पनि सन्तुष्टि देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि पनि राम्रै छ यस वर्ष। अचल सम्पत्ति जग्गा जमिनको कारोबार गर्दा पनि तपाईको लागि फाप छ यो वर्ष भने मेष राशिलाई वैदेशिक रोजगार जाँदा पनि अथवा वैदेशिक रोजगारमा गएका मेष राशिवालाहरूका लागि पनि राम्रै छ यो वर्ष। र अनावश्यक खर्च कटौती गर्न चाहिँ तपाईले जरुरी छ। तपाईले अनावश्यक खर्च कटौती गर्नु भएन भने पनि यस वर्ष चाहिँ आम्दानी चाहिँ तपाईको धेरै हुनेवाला छैन। तपाईले जति सक्नुहुन्छ खर्च कम गर्नुस्, तपाईलाई त्यति राम्रो हुन्छ। जति सक्नुहुन्छ तपाईले आफ्नो खर्चलाई नियन्त्रणमा राख्नुस् है। अब दाम्पत्य सम्बन्धको कुरा गर्दा दम्पति बीचको सम्बन्ध पनि प्रेमिल रहला यस वर्ष। विद्यार्थी वर्गलाई पनि राम्रै छ। धर्मप्रति आस्था राख्नेहरूलाई पनि विशेष राम्रो देखिन्छ यस वर्ष मेष राशिका जातकका लागि। तर बोलीमा विचार पुर्याउन जरुरी छ। तपाईले जति धेरै बोल्नुभयो त्यति तपाईको काम बिग्रने सम्भावना बढेर जानेछ। त्यसैले जति कम बोल्नुभयो, जति अरूका कुरा सुन्नुभयो त्यति तपाईलाई राम्रो हुन्छ। त्यसकारण मेष राशिका व्यक्तिहरू, वाक्कला र राजनीति गर्ने मेष राशिवाला व्यक्तिहरूलाई यस वर्ष चाहिँ खासै राम्रो छैन। रोग व्याधिबाट बच्न तपाईले खानपानमा ख्याल गर्नै पर्ने हुन्छ। तपाईले खानपान जे पाए त्यही खाइदिनु भयो भने तपाईलाई राम्रो हुनेवाला छैन। र तपाईले भगवान श्री गणेशको पूजा गर्ने, गणेश भगवानको ध्यान गर्ने, मङ्गलबार सात्विक रहने गर्नु। समग्रमा 2079 साल तपाईका लागि राम्रो नै देखिन्छ। पालो वृष राशिको। वृष राशिका जातकका लागि विक्रम सम्वत 2079 साल कस्तो छ त? वृष राशिको स्वामी ग्रह शुक्र, शुभ रत्न हीरा, शुभ रङ सेतो। वर्ष सामान्य रहने देखिन्छ है वृष राशिका जातकका लागि। यो वर्ष राहुले तपाईलाई अलिकति कार्य बाधा, तपाईले गरेका हरेक कार्यमा बाधा डाल्न चाहिँ, बाधा पुर्याउन चाहिँ राहु आइपुग्नेछन्। त्यसकारणले यो प्रबल सम्भावनाको योग देखिन्छ राहुबाट दुःख पाउने। भाग्यले अलिकति कमजोर भावमा रहेको कारणले गर्दा बसेको देखिन्छ यो वर्ष तपाईका लागि। र बाणीमा गलत तत्त्वको उत्पत्तिले विचार पुर्याएर बोल्नु होला। कम बोल्नु तपाईका लागि हितकर छ। तपाईलाई यो वर्ष दैवीय दुर्घटनाको भयले पनि सताउन सक्छ। सचेत रहनुपर्ने देखिन्छ यस वर्ष तपाईका लागि। अलिकति विभिन्न प्रकारका दैवीय सङ्कटहरू पनि तपाईले भोग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति तपाईँ हिँड्दा, डुल्दा, खाँदा, बस्दा हरेक ठाउँमा चाहिँ तपाईँ सतर्क रहनु भएन भने तपाईलाई दुःख हुन्छ। जागिरमा पनि अलिकति खटपटी देखिन्छ। सचेत रहनु जरुरी छ। खानपान, अब यात्रा र उठबसमा चाहिँ विशेष सतर्कै रहनु होला। र यस वर्ष वृष राशिवालालाई अरु चाहिँ राम्रै छ। फेरि
मनले आँटेका कुराहरू पूरा गर्न कसैले रोक्ने छैन। तपाईको मनमा म यो गर्छु भनेर आँट हिम्मत र पराक्रम छ भएको कुराहरूमा त्यसले निरन्तरता पाउनेछ। तपाईको आँट चाहिँ कहिले पनि कमजोर हुने छैन, कसैले रोक्न सक्ने छैन। तपाईलाई वैदेशिक रोजगार र विद्या बुद्धिमा राम्रो उपस्थिति छ तपाईका लागि र बौद्धिकताको उच्चता बढेर जानाले पढाइ लेखाइ राम्रो, तपाईको प्रतियोगितामा तपाईलाई सफलता मिल्नेछ। धर्म कर्ममा मन बढेर जाला, पारिवारिक सम्बन्ध सुमधुर हुने अथवा पारिवारिक सम्बन्धमा सुधार आउने देखिन्छ। पति पत्नीको सम्बन्ध पनि राम्रो देखिन्छ। सन्तानहरू पनि तपाईका लागि आज्ञाकारी बन्ने खालको योग बनेको छ। कृषिजन्य र व्यापारिक क्षेत्रमा पशुपक्षी पालन, जग्गा जमिनको कारोबार यस वर्ष तपाईका लागि लाभकर हुन सक्छ। धर्म कर्ममा मन लगाउँदा अशुभ फल अथवा तपाईका लागि अशुभ फल दिने ग्रहहरू कमजोर हुनेछन्। यो कुरा तपाईले हेक्का राख्नुहोला। यसरी तपाईको यस वर्षको 2079 साल व्यतीत हुनेछ। वृष राशिका जातकका लागि सकारात्मक, जति अर्काको कुभलो चिताउनु भयो तपाईलाई त्यति नराम्रो हुन्छ भने जति अरूको राम्रो चिताउनु भयो त्यति राम्रो हुन्छ तपाईका लागि। ख्याल गर्नुस् है। अब मिथुन राशिको पालो। मिथुन राशिका लागि 2079 साल कस्तो छ त भन्दा मिथुन राशिको स्वामी ग्रह बुध, शुभरत्न पन्ना र शुभ रङ हरियो। तपाईलाई 2079 साल माघ 27 गतेसम्म शनिको अढैया दशा देखिन्छ र समग्रमा मिश्रित फल दिने, मिश्रित फल मिल्ने युग अथवा वर्षका रूपमा लिन सकिन्छ तपाईका लागि। के त भन्दाखेरि मेरो प्यारे हजुर, बौद्धिकतामा ह्रास आउनाले तपाईको पढाइ लेखाइ लगायत परीक्षा प्रतियोगिताबाट ठूलो आशा तपाईले नराख्दा हुन्छ यो वर्ष। सवारी दुर्घटनाको भय पनि तपाईलाई बन्न सक्छ। यात्रामा विशेष सतर्कता अपनाउनुहोला। तपाईले रोग व्याधिले पनि तपाईले दुःख पाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा खानपानमा अलिकति ख्याल गर्न जरुरी छ। त्यसैगरी अब योग, ध्यान, प्राणायाम, व्यायाम गर्ने, नुन चिनी तेल कम खाने गर्नु तपाईका लागि उत्तम हुन्छ। शत्रुहरू तपाईलाई गिराउनकै लागि पर्नेछन्। बाहिरबाट हेर्दाखेरि मित्र भनिएकाहरू पनि शत्रु हुन सक्छन्। त्यो कारणले जसलाई पनि फ्यास विश्वास गरिहाल्ने काम नगर्नुहोला र व्यर्थको खर्च भार बढ्न सक्छ। यो वर्ष खर्च गर्दा निकै सतर्क रहनुहोला र बोल्दा पनि विचार पुर्याएर बोल्नुहोला। यो वर्ष जति कम बोलिन्छ त्यति जितिन्छ, जति कम बोल्यो त्यति आफ्नो पक्षमा। आपसी खिचातानीका कारणले जागिर गर्नेहरूका लागि पनि सन्तोषजनक अलिकति नदेखिएला। त्यो कारणले गर्दाखेरि अलिकति विचार पुर्याउनुहोला। तर यति हुँदाहुँदै पनि भाग्य चाहिँ तपाईको मजबुत नै छ भन्दा हुन्छ। भाग्य त्यति कमजोर होइन। मनोवांछित कार्यहरूबाट सफलता लिनका लागि हरियो रङको कपडामा फोकस गर्ने, धर्मप्रतिको आस्था नघटाउने, इष्टदेवको पूजा नियमित गर्ने गर्नुहोस्। खेतीपाती, जग्गा जमिन, पशुपक्षी पालनबाट पनि तपाईलाई राम्रै लाभ मिल्छ यो वर्ष। वैदेशिक रोजगार जानेहरूका लागि पनि नट ब्याड, नराम्रो छैन त्यति। अब तर गलत सङ्गत र गलत खानपानबाट चाहिँ तपाईँ जोगिनै पर्छ। सङ्गत गलत भयो र खानपान गलत भयो भने तपाईँलाई बहुत दुःख मिल्छ है। परिवारलाई समय दिनुहोला। तपाईँले परिवारका लागि जति समय छुट्याउनुहुन्छ त्यति खुसी मिल्नेछ। घरबाट निस्कँदा आमा बाबुको पाउ छोएर आमा बाबालाई ढोगेर निस्कनुहोस्। तपाईँको शुभेच्छा अटल हुनेछ। मिथुन राशिका जातकका लागि यस वर्ष अर्थात् विक्रम सम्वत 2079 सालको कुरा गर्दैछु। अब कर्कट राशिको पालो। कर्कट राशिका लागि 2079 साल कस्तो छ त? कर्कट राशिका स्वामी ग्रह चन्द्रमा, शुभरत्न मोती र शुभ रङ भनेको सेतो। तपाईलाई 2079 साल माघ 27 बाट शनिको अढैया दशाले दुःख दिन सक्छ, जसकारण आय व्यय सामान्य रहने, शरीरमा रोगले आक्रमण गर्ने लगायतका अलिकति दुःखादी स्थितिहरू निम्तन सक्छ। तसर्थ आँटेको कार्यमा बाधा र बाणीमा अपव्याख्या चल्न थाल्न सक्छ। विचार पुर्याउनु होला र यस वर्ष तपाईले जति सोचेर बोल्नुहुन्छ त्यति राम्रो हुन्छ। बाणीमा गलत तत्त्वको प्रवेश रहन सक्ने भएका कारणले बोल्दा चाहिँ विचार पुर्याउनु होला। सामान्य ढङ्गले बित्ने वर्ष हो तपाईलाई यो वर्ष भन्दा फरक पर्दैन। त्यति ठुलो काया पलट हुने खालको केही योग छैन। कृषि पशुपालनबाट सन्तोषजनक स्थिति पनि देखिन्न तपाईका लागि र पति पत्नी बीच पनि स्नेह घटेर जाने खालको, खटपट भइरहने खालको योग देखिन्छ यस वर्ष। तसर्थ आपसी उत्सुकतामा कमी आउला जस्तो छ है तपाईलाई। आमा बाबु र दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धमा पनि अलिकति तितो छाउने सक्छ र सन्तानले पनि दुःख दिनेछन्। सुख दिने खालको योग छैन यो वर्ष। राजनीतिक क्षेत्र र जागिरबाट पनि खिचातानी मात्र देखिन्छ तपाईका लागि। विभिन्न सङ्कटहरूसँग जुझ्न पर्ने भएको कारणले गर्दा तपाईले सेतो वस्त्र धारण गर्ने, सेतो वस्तु दान गर्ने, चन्द्रदेवको आराधना गर्ने, धर्म कर्ममा मन लगाउने गर्नुहोला। आध्यात्मिक बन्नुभयो भने तपाईलाई शान्ति मिल्छ। शान्ति भयो भने सुख हुन्छ। त्यस कारणले गर्दा यो वर्ष खासै काया पलट हुने खालको नदेखेको कारणले मैले यी कुराहरू भन्दैछु। शैक्षिक क्षेत्र पढाइ लेखाइमा लागेकाहरूका लागि भने राम्रो छ यो वर्ष। बौद्धिकता चाहिँ बढेर जाने खालको योग देखिन्छ। परीक्षा प्रतियोगितामा तपाईलाई सफलता छ।
अरूको कुभलो जति सोच्नुहुन्छ त्यति हानि छ है तपाईलाई। तसर्थ धर्ममा मन लगाउनुस्, सकारात्मक सोच्नुस्, अरूको भलो होस् भन्नुस्, धार्मिक स्थलको भ्रमण गर्नुस्, तीर्थव्रत गर्नुस्, तपाईको लागि राम्रो हुन्छ। अनावश्यक खर्चको कटौती गर्नुस्, अरूलाई चिया खुवाउने खर्च दुखी गरिबलाई दान गर्नुस्। जति सकारात्मक सोच्नुहुन्छ, जति सात्विक र आध्यात्मिक हुनुहुन्छ, त्यति तपाईलाई खराब फलहरू कटौती भएर शुभ फलहरू मिल्दै जानेछन्। बुझ्नुभयो नि? त्यसै कारण तपाईका लागि विचार पुर्याउनु पर्ने कुरा हो। अरु समग्रमा ठिकै छ, जति सकारात्मक बन्न सक्यो त्यति राम्रो हुन्छ। अब सिंह राशिको 2079 साल कस्तो छ त? सिंह राशिको स्वामी ग्रह सूर्य, शुभरत्न माणिक्य, शुभ रंग रातो। तपाईलाई यो वर्ष बृहस्पति ग्रहको अनुकूलताले तपाईको बौद्धिक स्थिति मजबुत भएर जान देखिन्छ। तर भाग्य शक्तिमा रास आउन सक्ने सम्भावना पनि छ है। ठुला बडाको आशीर्वाद र सामिप्यताबाट टाढा रहनुपर्ने स्थिति आउन सक्छ हैन। त्यसैगरी पति पत्नीको प्रेमी प्रेमिकाको सम्बन्धमा पनि शंकाले डेरा जमाउन सक्छ। पापीय कार्यले वितृष्णा मच्चाउने समय देखिन्छ। अलिकति पाप काम मात्रै गर्नुपर्ने, अर्कालाई दुःख दिन पाए मजा आउने खालको यस्तो खालको सोच्ने दिमागमा आउन सक्छ। त्यो हुनाले सिंह राशिलाई यो वर्ष अलिकति होशियार रहेर, सतर्क रहेर, सोचेर निर्णय गर्नुपर्ने परिस्थिति छ। सन्तान सुख देखिन्न यो वर्ष तपाईलाई। भातृ प्रेम, दाजुभाइ दिदीबहिनीको प्रेम भने कम हुने छैन यो वर्ष तपाईका लागि। नोकरीमा खिचातानी, राजनीतिक क्षेत्र अफाप नै यो भन्दा हुँदै फरक पर्दैन यो वर्षलाई हैन। त्यति हुँदा पनि पढाइ लेखाइ, परीक्षा प्रतियोगितामा भने सफलता देखिन्छ। शैक्षिक क्षेत्रबाट तपाईलाई राम्रो छ हैन। व्यापार व्यवसाय गर्नेको लागि पनि उन्नति छ। पशुपालन, जग्गा जमिनको कारोबारले पनि तपाईलाई शुभ फल दिने खालको योग देखिन्छ। अनावश्यक खर्च कटौती गर्नुस् यो वर्ष तपाईले। अनावश्यक खर्च गर्दै नगर्नुस्। रातो रङको वस्तु दान दिनुस् जन्मबारको दिन पारेर। अफिस वा कार्यस्थलमा रातो मिठाई सरप्राइजका रूपमा साथीभाइहरूलाई खुवाउनुस्। सकारात्मक सोच राख्ने, कम बोल्ने, धेरै सुन्ने र इन्द्रदेवको दैनिक आराधना गर्नुभयो भने तपाईलाई समग्रमा राम्रै हुन्छ है। त्यसैगरी तपाईले इष्टदेवको पूजा प्रार्थना गरेको पनि तपाईलाई राम्रो हुन्छ। इष्टदेवको पूजा आराधना र स्मरणले पनि तपाईलाई फाप हुन्छ। अब कन्या राशिको पालो। कन्या राशिका लागि 2079 साल कस्तो छ त? कन्या राशिको स्वामी ग्रह बुध, शुभरत्न पन्ना र शुभ रंग हरियो। तपाईलाई शत्रुबाट निकै प्रताडित हुनुपर्ने छ यो वर्ष। तपाईको बौद्धिकतामा रास आउने भएको कारणले पढाइ लेखाइ, परीक्षा प्रतियोगिताबाट पनि ठूलो आशा नराख्दा राम्रो हुन्छ। पाप कार्यमा बढी मन जाने योग बन्ने छ तपाईलाई यो वर्ष। धर्म कर्म भन्दा पनि अरूलाई होच्याउने, अरूलाई गिराउने, अरूलाई दुःख दिँदाखेरि आनन्द लाग्ने मनस्थिति बन्न सक्छ है तपाईका लागि यो वर्ष। इष्टमित्रहरूले पनि तपाईलाई जस कारणले कुरा काट्ने छन्, दाजुभाइहरू टाढिने छन् र आमा बाबुले पनि वास्ता नगर्ने समय हो यो। किनकि तपाईको सोच पापीय कार्यमा चल्नेछ। तपाईको सोच नै नकारात्मकतातर्फ अगाडि बढ्ने खालको योग छ। त्यो कारणले गर्दाखेरि अलिकति सोच्नुस् है, कुल भएर सोच्नुस्। ध्यान दिनुस् मेरो समादरणीय मित्र। यसका लागि तपाईले हरियो रङ प्रयोगमा ध्यान दिने, हरियो वस्तु, हरियो चीज दान गर्ने गर्नुहोला। अरूको नराम्रो नसोच्नुस्। यसैमा तपाईलाई बढी सुख छ। साथीभाइसँगको सम्बन्धमा चाहिँ सीमित गर्नुस्। तपाईले धेरै साथीभाइ बनाएर पनि तपाईलाई केही फाइदा छैन यो वर्ष। तपाईकै साथीभाइ भनेको पनि तपाईका लागि दुश्मन बन्न सक्छन्। अरु त राम्रो छ, अरु तपाईलाई समग्रमा ठिकै छ। वाणीको प्रभाव कायम छ। वाणीकै कलाले कामहरू बन्ने हो तपाईका लागि। जग्गा जमिन र पशुपक्षी पालन, व्यापार व्यवसाय र नोकरीबाट राम्रै लाभ छ, त्यस्तो नराम्रो छैन। राजनीतिक र सामाजिक कार्य गर्दा तपाईलाई मान सम्मान र प्रतिष्ठा मिल्नेछ। अनावश्यक खर्च नियन्त्रण गर्नु नै तपाईलाई भलो छ हैन। अनावश्यक खर्चको कटौती गर्नुस्। अरूलाई पख म देखाउँछु भन्न छोडिदिनुस्। तपाईमा चाहिँ यस्तो अलिकति इगो बढी आउन सक्छ यो वर्ष। जति सकारात्मक बन्यो त्यति नै लाभ छ। दम्पति सम्बन्ध र सन्तान सुख पनि तपाईको लागि देखिन्छ। अरु ठीक छ। तर तपाईले जब गलत कर्मबाट आम्दानी गर्छु र अरूको कुभलो चिताउँछु भन्न थाल्नुभयो भने तपाईलाई राम्रो हुँदैन। तुला राशि। तुला राशिलाई 2079 साल कस्तो छ त भन्दा मेरो प्यारे हजुर, तुला राशिको स्वामी ग्रह शुक्र, शुभ रत्न हीरा र शुभ रंग भनेको सेतो। तुला राशिलाई पनि 2079 साल माघ 27 सम्म शनिको अडैया दशाले जटिलता देखाउन सक्छ। शनिदेवको आराधना, शनिबार कालो वस्तु दान गर्नुस् हैन, तेल दान गर्नुस्। तपाईको भाग्य शक्ति उर्वर बन्नेछ। तपाईमा यो वर्ष सत्यवादी प्रवृत्तिको उदय हुनाले मन प्रसन्न नै रहन्छ। शनिको दशा हुँदाहुँदै पनि, शनिको अडैयाले दुःख दिँदै पनि तपाईको मनमा चाहिँ प्रसन्नता छाइरहन्छ। व्यापार व्यवसायबाट, कृषि कार्यबाट पनि राम्रै लाभ मिल्ने देखिन्छ। अनावश्यक खर्च पनि कम भएर जाने खालको देखिन्छ यो वर्ष तपाईका लागि। तर तपाईले के गर्न पर्यो भने शनिबार चाहिँ सात्विक रहनुस्। शनिबारका दिन
किनभने शनिदेवको अडैया दशाले तपाईँलाई अलिकति दुःख दिने भएको कारणले गर्दा शनिबारको दिन मैले गर्ने कुराहरू भने यो कुरामा ख्याल गर्नुहोस्। अरू पारिवारिक र साथ सहयोग पनि तपाईँको लागि राम्रै मिल्नाले जटिल परिस्थिति पनि खासै जटिल लाग्दैन तपाईँलाई र सन्तान सुख पनि मिल्छ। सामान्य बाहेक रोग व्याधिले पनि तपाईँलाई छुने छैन। सामाजिक कार्यबाट पनि मान सम्मान प्राप्त गर्न सकिनेछ, तर बाणीमा कटुतापूर्ण व्यवहार देखिनाले ठुला बडाको सामिप्यता पाउन मुस्किल पर्नेछ। बौद्धिक स्थितिमा पनि असन्तुलन बिग्रिनाले पठन पाठन लगायत परीक्षा प्रतियोगितामा पनि सफलताको आशा खासै देखिन्न। अर्कालाई दिग्भ्रमित पार्ने खालको कर्म कार्यमा मन लाग्न सक्छ, अरूलाई दुःख दिने तर्फ मन जान सक्छ तपाईँका लागि, र पाप कार्यमा रुचि बढ्न सक्छ, धर्मकर्ममा मन नजान सक्छ। तर यसलाई तपाईँले सच्याउने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। यस्ता कार्यहरू मैले गर्नुहुन्न भनेर हर हमेसा तपाईँले दिमागमा ल्याउनु भयो र आफूलाई डाइभर्ट गर्न सक्नुभयो भने अरू तपाईँका लागि राम्रो छ है मेरो प्यारे हजुर। अब वृश्चिक राशिको 2079 साल कस्तो छ त? वृश्चिक राशिको 2079 साल भनेको वृश्चिक राशिको स्वामी ग्रह मङ्गल, शुभरत्न मुगा र शुभ रङ रातो। वृश्चिक राशिलाई पनि शनिको अडैया दशाले गर्दा मध्यम समय गुज्रनेछ यस वर्ष है। तपाईले यस वर्ष बाणीका प्रभावले ठुला कामहरू बन्न सक्छन्। बौद्धिकता बढेर जाने समय पनि छ हैन। मानसिक शान्ति अटल पनि रहला। धर्मकर्मप्रतिको आस्थाले मनमा शान्ति पनि रहने योग छ। पारिवारिक शुभेच्छा र इष्टमित्रको आदर भाव र प्रेम पनि कायम रहने खालको योग देखिन्छ तपाईका लागि। पति पत्नीको सम्बन्धमा भने खटपट नहोला भन्न सकिन्न। सन्तानबाट पनि शान्ति छैन। शत्रुबाट पनि प्रताडित हुनुपर्ने स्थिति छ। शत्रुले होच्याउने खसाल्ने प्रयत्नहरू निरन्तर गरिरहन सक्छन्। चिन्ताले रोगी बनाउन सक्छ। जोस जाँगर घटेर आलस्य मात्र बन्न सक्छ। आलस्यमय शरीर बन्ला। नोकरीबाट ठिकै छ। व्यापार व्यवसाय बाट पनि राम्रै लाभ मिल्ला। ग्रहको खराब फल कटौती गर्न तपाईले सूर्यलाई जल चढाउनुस्। मंगलबारका दिन रातो वस्तु दान गर्नुस्। रातो मिठाई बाँड्ने गर्नुस्। आफ्ना इष्टदेव कुलदेवताको पूजा आराधना गर्ने गर्नुस् र जहिले राम्रो भएर जानेछ। र जहिले पनि सकारात्मक सोचेर तपाईले सकारात्मक कार्य गर्नुभयो भने तपाईलाई नराम्रा फलहरू कम भएर जान्छ। हामी आकस्मिक लाभको अपेक्षा भन्दा पनि मैले राम्रो काम गर्छु, राम्रै फल मिल्छ भनेर आत्मविश्वास बढाउनुस्। पालो धनुराशिको 79 साल कस्तो छ त भन्दा धनुराशिको स्वामी ग्रह बृहस्पति, शुभरत्न पुष्पराज र शुभ रङ भनेको पहेँलो तपाईलाई है। तपाईलाई यो वर्ष अन्त्य 7.5 को दशा देखिन्छ। शनिदेवको आराधना पूजा, शनिबारको दिन कालो छाता, कालो दाल, कालो जुत्ता दान गर्नुस्। अरू ग्रह फल हेर्दाखेरि भाग्यशक्ति उर्वर बनेर जाने समय छ। दिन दुखी गरिबीप्रति सद्भाव जागेर आउन सक्छ। नोकरीमा ख्याति छ। राजनीतिले समाजमा छुट्टै पहिचान स्थापित गर्न सक्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि पनि उन्नति देखिन्छ। जग्गा जमिनको कारोबार पनि तपाईका लागि फाबो देखिन्छ। चलअचल सम्पत्तिबाट पनि राम्रो लाभ देखिन्छ। परिवारको साथ र सहयोग पनि राम्रै मिल्नेछ। वैदेशिक रोजगारमा जानेहरूका लागि पनि यो वर्ष नटब्याड नराम्रो छैन। यति हुँदाहुँदै पनि शरीरमा आलस्यता बढ्ने देखिन्छ तपाईका लागि। शरीरमा अल्छी र भद्दापनको महसुस तपाईलाई बढेर जान सक्छ। त्यसकारणले खानपानमा ख्याल गर्ने र नियमित रूपमा तपाईको उठ्ने बस्ने शैलीहरूलाई चाहिँ नियमिततामा ल्याउनुस्। समयमा सुत्ने समयमा उठ्ने बानी बसाल्नुस् र तपाईले खानपानमा ख्याल राखिएन भने तपाईलाई रोगले सताउन सक्छ। विचार पुर्याउनुला। धर्म कर्ममा नियमित मन लगाउनुस्। एक दिन गर्ने अर्को दिन नगर्ने टाइपको स्वभाव तपाईलाई बन्न सक्छ तपाईको। त्यसकारणले नियमित ईश्वर आराधना गर्नुस्। तपाईका शत्रुहरू तपाईलाई होच्याउने र खसाल्ने कामका लागि गरेका प्रयत्नहरू पनि असफल भएर जानेछ र मन स्थिर हुनेछ भनेको दोधारे मन हटेर जानेछ। अब पालो मकर राशिको। मकर राशिका लागि 2079 साल कस्तो छ त भन्दा मकर राशिको स्वामी ग्रह शनि, शुभरत्न नीलम र शुभ रङ कालो। मकर राशिलाई अन्त्य 7.5 को दशा रहन्छ यो वर्ष। त्यसैले उतार चढावहरू धेरै नआउलान् भन्न सकिन्न। मन अरूको कुभलोतिर पाप कार्यतिर ढल्कने पनि देखिन्छ। त्यस्तो खालको यो पनि बन्न सक्छ। तसर्थ फुर्सदमा नबस्नुस्। कुनै न कुनै काम गर्नुस्। सकारात्मक काम, राम्रो काम, सकारात्मक सोच राख्नुस्। खाली हात नबस्नुस्। रोग व्याधिबाट पनि जित हुनेछ। यदि गर्नुभयो भने शत्रु परास्त भएर पनि जानेछन्। पशु पंक्षी कृषि पेशाबाट व्यापार व्यवसायबाट खासै लाभ देखिन मैले यो वर्ष तपाईका लागि। नयाँ व्यापार व्यवसाय नयाँ कारोबारतर्फ भन्दा पनि पुरानै जे छ त्यसलाई निरन्तरता दिनु तपाईलाई राम्रो छ। बाणीको प्रभावकारिताले महत्त्वपूर्ण व्यक्तिको नजरमा परिन सकिन्छ। परिवारको साथ र सहयोग पनि कायमै देखिन्छ तपाईका लागि। सन्तानबाट सद्भाव, दाम्पत्य जीवनको सुमधुरता पनि तपाईलाई राम्रो देखिन्छ यो वर्ष। धर्म कर्ममा मन लगाउँदा मानव सेवाको काम गर्नुभयो भने तपाईलाई मानसिक शान्ति पर्याप्त रूपमा मिल्नेछ।
र जोश जाँगर बढेर जानेछ र तपाईको त्यस्तो खालको योग पनि देखिन्छ। शनिदेवको पूजा आराधना, कुलदेवता इष्टदेवको सम्झना स्मरण गर्दा तपाईलाई एकदम राम्रो हुन्छ। शनिबारका दिन कालो वस्त्र लगाउनुस्, सकारात्मक सोच र सकारात्मक कदम चाल्नुस्, बुद्धिमानी हुनेछ तपाईका लागि। ल यो विचार गर्नु होला। अब अर्को राशि भनेको कुम्भ राशि। कुम्भ राशिको स्वामी ग्रह शनि, शुभ रत्न नीलम, शुभ रङ कालो। कुम्भ राशिलाई यस वर्ष आधे साढे साथी र त्यसपछि मध्य साढे साथीको दशा देखिन्छ है, जसकारण केही अप्रियताको प्रबलता नदेखिला भन्न सकिन्न। शत्रुवैरी बढेर जाने, तपाईलाई होच्याउने खसाल्ने प्रयत्नहरू नियमित रूपमा धेरै हुन सक्छन्। मानसिक शान्ति खलबलिन सक्छ। सन्तानबाट पनि आशातीत सुख देखिन मैले। तर यति हुँदाहुँदै पनि सकारात्मक सोच राख्ने बानी र जोश जाँगरको वृद्धि हुने भएको कारणले मनमा शान्ति चाहिँ खलल पुग्ने छैन। धार्मिक कार्य, धार्मिक गतिविधिमा संलग्न रहँदा एकाग्रता बढेर जानेछ। शत्रुहरू परास्त भएर जानेछन्। परिवारको साथ सहयोग पनि मिल्दै जानेछ। अब व्यापार व्यवसाय, कृषि उद्योगबाट पनि प्रशस्त फाइदा देखिन्छ। तपाईले सकारात्मक मार्गमा हिँड्नुभयो भने अब माया प्रेमी प्रेमिका पति पत्नीको सम्बन्धमा पनि कमी छैन, सुमधुरता नै देखिन्छ। स्वास्थ्य पनि राम्रो देखिन्छ यो वर्ष तपाईको। जग्गा जमिन सम्बन्धी कारोबारबाट अर्थतन्त्र मजबुत बन्दै जाला। वाणीको प्रभाव बढेर जाने समय छ तपाईको लागि। राजनीतिक र सामाजिक गतिविधिमा सक्रियता राख्नाले तपाईलाई सम्मानित परिस्थिति पनि सिर्जना हुनेछ। यसबाहेक तपाईले आफ्ना इष्टदेवको पूजा आराधना गर्ने, कुलदेवताको स्मरण गर्ने र मातापिताको सेवा गर्नाले तपाईलाई शुभ फल प्राप्त हुनेछ। हप्ताको एक दिन आफ्नो जन्मबारको दिन पाएर त्यो दिन सात्विक रहने बानी बसाल्नुस्। पूर्ण शाकाहारी रहनुस्। अमिलो पिरो नखानुस्। मांसाहार नगर्नुस्, तपाईका लागि राम्रो हुन्छ। अब अन्तिम राशि मीन राशि। मीन राशिको 2079 साल कस्तो छ त? मीन राशि भन्नासाथ स्वामी ग्रह बृहस्पति, शुभ रत्न पुष्पराज र शुभ रङ पहेँलो। मीन राशिलाई यस वर्ष आधे साढे साथीको दशाका कारण सामान्य मुस्किलका घडीहरू बेहोर्नुपर्ने हुन सक्छ। तपाईको बाणीमा विश्वास घटेर जान सक्छ। भातृ प्रेम घटेर जान सक्छ। दाजुभाइले पनि तपाईलाई खासै साथ दिने छैनन् यो वर्ष। भाग्यशक्ति कमजोर बन्दै जानेछ तपाईका लागि यो वर्ष। इष्टमित्रबाट धोका हुन सक्छ। पशुपक्षी पालनबाट तपाईले हानि बेहोर्नुपर्ने हुन सक्छ। सन्तानहरू पनि स्वार्थी नबन्लान् भन्न सकिन्न। शत्रु वैरीहरू तपाईको कुभलो नै चिताउनेछन्। विचार पुर्याउनु होला। यो आधे साढे साथीको प्रभाव कम गर्न शनिबारका दिन तेलदान, त्यसैगरी कालो जुत्ता दान गर्नुस्, कालो वस्तु दान गर्नुस्, तपाईलाई राम्रो हुन्छ। यति हुँदाहुँदै पनि अन्य ग्रह गोचरहरूका कारण बौद्धिकतामा कमी छैन तपाईको। बौद्धिकतामा वृद्धि हुनेछ। परीक्षा प्रतियोगितामा पनि सफलता पाइएला। शैक्षिक क्षेत्र तपाईको लागि राम्रै छ। नोकरी व्यापार कृषि आदिको क्षेत्रबाट पनि त्यति नराम्रो छैन। जति सकारात्मक सोच र सकारात्मक काम गर्न सक्यो त्यति लाभ देखिन्छ। पापीय कार्य भनेको नकारात्मक काम, अरूको कुभलो चिताउने, अरूलाई दुःख दिएर कमाउने, अरूलाई ठगेर कमाउने सोच्नुभयो भने तपाई अनावश्यक झैझमलामा फस्ने निश्चित छ। धर्म कर्ममा मन गयो, मठ मन्दिर धार्मिक स्थलको दर्शन पूजा भ्रमण पाठले तपाईलाई मन शान्त हुनेछ, मनमा स्थिर राख्नेछ। अनावश्यक खर्च कटौती गर्नुस्। आमा बाबुको सेवामा कति कमी नगर्नुस्, तपाईका लागि राम्रो भएर जानेछ। अरूको सेवा गर्नुस्, अरूको भलो चिताउनुस्। समग्रमा मीन राशिका लागि पनि यस वर्ष ठिकै छ। जति सकारात्मक सोच्न सक्यो त्यति राम्रो हुन्छ। ल मेष राशिबाट सुरु गरेर मैले मीन राशिमा भिडियोलाई ल्याइ पुर्याएको छु। 12 राशिको यस वर्ष कस्तो छ त? ज्योतिष शास्त्रले व्याख्या गरेको सन्दर्भलाई मैले यही बिट मारेँ र हरेक राशिले के सोच्नु पर्यो भने कर्ममा विश्वास गर्नु पर्यो। भाग्यलाई पनि साथ मिल्नका लागि कर्म चाहिन्छ। कर्म गर्नुस् र निरन्तर गर्नुस् र सकारात्मक सोच, सकारात्मक मार्गमा हिँड्नुस्। ईश्वर आराधनामा मन लगाउनुस्। अरूको भलो चाहने मान्छेको भलै हुन्छ। अरूको कुभलो चाहने मान्छेको क्षणिक लाभ भए पनि अन्ततः उसलाई पनि कुभलो हुन्छ। त्यसैले सही मार्ग, सत्यको मार्ग, सेवाको मार्ग, ईश्वरको मार्गलाई पहिल्याउने कोसिस गर्नुस्। ओम नमः शिवाय।